प्राधिकरणले आजबाट बङ्गलादेशलाई 40 मेगावाट बिजुली बिक्री गर्दै तीन देशका ऊर्जा मन्त्रीले भर्चुअल रूपमा उद्घाटन गर्ने। दार्चुलाको मानिकार्जुन मन्दिरमा लागेको रात्रिकालीन जात्राबाट फर्कने क्रममा जीप दुर्घटना, मृत्यु हुनेको संख्या 8 पुग्यो र 5 जना घाइते। दुई सातादेखि लगातार खटिरहेको सुनको मूल्य बिहिबार तोलामा 2200 रुपियाँले गिरावट, प्रति तोला 1,60,000 कायम। काठमाडौँ महानगरले फोहोर सङ्कलन र ठुवानीमा आह्वान गरेको टेन्डर प्रक्रिया नरोकिने खुल्ला प्रतिस्पर्धाद्वारा उच्च अदालतले खोल्यो बाटो। रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको रूपन्देहीमा 3 दिनदेखिको बयान सकियो, सहकारी ठगीमा संलग्नता नरहेको उनको जिकिर। नारायणगढ मुगलिङ सडक खण्डको काम मङ्सिरभित्र सुरु नभए ठेक्का सम्झौता तोड्ने प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। 28 वर्षदेखि आयोजना होल्ड गर्ने कम्पनीलाई हटाउँदै विश्वसनीय काम गर्ने कम्पनीलाई अवसर दिइने। राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहाबाट काठमाडौँका लागि प्रस्थान। कार्तिक 26 गते सुरु भएको COP29 आगामी मङ्सिर 7 गतेसम्म सञ्चालन। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबारको लागि अमेरिकी डलर 1 को खरिदार 134.74 रुपियाँ र बिक्री दर 135.34 रुपियाँ कायम। त्यस्तै युरो 1 को खरिदार 141.61 रुपियाँ र बिक्री दर 142.24 रुपियाँ कायम। विश्वकप छनौटमा ब्राजिल बराबरीमा रोकिँदा अर्जेन्टिना पराजित। दक्षिण अमेरिकी छनौटमा शीर्ष 6 स्थानमा रहने टोली सोझै विश्वकपमा छनौट। लाहोर लगायत पाकिस्तानको अन्य भागमा विषाक्त धुवाँ फैलिँदा 15,000 भन्दा बढी संक्रमित। प्रदूषण र धुवाँले निमोनिया, छातीको संक्रमण र छालाका रोगहरू सहित विभिन्न भाइरल रोगहरूमा वृद्धि गरेको जानकारी। अखबार टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।